हेलो गाइज वेलकम ब्याक टु आवर युट्युब च्यानल सिभिल विजार्ड। आज म हजुरहरूलाई कोर्सेरामा कसरी कुनै पनि कोर्स चाहिँ फ्रीमा पढ्न पाइन्छ भन्ने कुरा चाहिँ गर्न गइरहेको छु है त। सो लेट्स बिगिन। त्यसको लागि चाहिँ मैले एउटा पाइथन कोर्सको एक्जाम्पल लिन चाहेँ। हाउ टु अनलक अ पाइथन कोर्स अन कोर्सेरा फर फ्री। तपाईँहरूले यही पाइथन कोर्स चाहिँ कोर्सेरामा पैसा तिरेर पढ्छु भन्नुहुन्छ भने चाहिँ $79 लाग्छ एउटा पार्टको। अब म तपाईँहरूलाई के गर्छु भन्दाखेरि चाहिँ यही कुरा चाहिँ कसरी फ्रीमा पढ्न पाइन्छ त भन्ने कुरा गर्छु। अब फ्री त फ्री हो। अब फ्रीमा चाहिँ कसरी पढ्न पाइन्छ त यत्रो महँगो खाले कोर्स तपाईँलाई लान सक्छ होइन। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फाइनेन्सियल एड एप्लिकेसन चाहिँ सबमिट गर्छौँ कोर्सेरामा। यदि उनीहरूले चाहिँ हाम्रो एप्लिकेसन चाहिँ भेरिफाई गरेर ओके छ भन्यो भने चाहिँ बल्ल हामीले पाउने हो कोर्स है त। त्यही हो फ्री भनेको। अब म तपाईँहरूलाई चाहिँ फाइनेन्सियल एड चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ भन्छु आजको भिडियोमा। सो लेट्स बिगिन। र यो कोर्स चाहिँ कम्प्लिट भइसकेपछि यो फाइनेन्सियल एड भेरिफाई भएर चाहिँ हामीले कोर्स पढ्न पायौँ भने चाहिँ लास्टमा हामीले के आउँछ त सर्टिफिकेट पनि आउँछ। अब तपाईँहरूको फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि चाहिँ कोर्सेराको वेबसाइटमा जानुपर्छ। त्यसको लागि चाहिँ courcera.org मा गएर इन्टर गर्नुभयो भने तपाईँहरू यो वेबसाइटमा पुग्नुहुन्छ। यदि तपाईँसँग कोर्सेराको अलरेडी एकाउन्ट छ भने गएर लगइन गर्नुहोस्। यदि एकाउन्ट छैन नयाँ बनाउनु पर्छ भने चाहिँ जोइन फर फ्रीमा गएर क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ आफ्नो नाम दिनुपर्ने हुन्छ, इमेल एड्रेस र पासवर्ड एउटा बनाउनु पर्ने हुन्छ कोर्सेराको लागि। यति सबै भएर तपाईँले जोइन फर फ्रीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट बन्छ र तपाईँले लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ लगइन गर्छु। अब लगइन गरिसकेपछि तपाईँहरूले चाहिँ यस्तो हेर्न सक्नुहुन्छ होइन। अब म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ कोर्सेरामा पाउने सबै कोर्सहरू चाहिँ अरू सबै कोर्सको लागि चाहिँ हामीले फाइनेन्सियल एड एभाइलेबल हुँदैन है। धेरै कोर्सको लागि हुन्छ, सबै कोर्सको लागि चाहिँ हुँदैन है त। त्यसको लागि पनि कुन कोर्समा हुन्छ कुन कोर्समा हुँदैन हामीले सुरुमा चेक गर्नुपर्छ। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ सुरुमा सर्च गर्नु पर्यो होइन। अहिलेको लागि मैले हामीले पाइथनको कुरा भइरहेछ, पाइथन फर एभ्रीबडी हामीले कोर्स सर्च गर्ने। अब कोर्स सर्च गरिसकेपछि चाहिँ हामीलाई यस्तो आउँछ होइन। अब यो कोर्समा चाहिँ हाम्रो फाइनेन्सियल एड एभाइलेबल छ कि छैन त भन्दाखेरि चाहिँ यहाँ हेर्ने क्या। अब फाइनेन्सियल एड एभाइलेबल हो भनेपछि यो कोर्समा चाहिँ हाम्रो एभाइलेबल रहेछ है त। अब अरू पनि कोर्सहरू सर्च गर्ने। यदि यहाँ फाइनेन्सियल एड अनएभाइलेबल भन्यो, यदि यहाँ केही पनि भनेको छैन भने चाहिँ के गर्नु पर्यो त, त्यो कोर्स चाहिँ हामीले फ्रीमा पढ्न पाउँदैनौँ, हामीले पैसा तिरेर पढ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो कोर्सको लागि चाहिँ कसरी पाउने त भन्ने कुरा गर्छु म होइन। अब तपाईँले यहाँ इनरोल फर फ्रीमा क्लिक गर्नुभयो भने पनि के छ भने फ्री भनेको छ होइन। यो चाहिँ फ्री होइन, यो चाहिँ 7 दिनसम्मको लागि चाहिँ फ्री हो। त्यसपछि तपाईँहरूले चाहिँ पैसा तिर्नुपर्छ है। अब चाहिँ पैसा नतिर्ने चाहिँ कसरी त भन्दाखेरि चाहिँ यो फाइनेन्सियल एडमा चाहिँ गएर क्लिक गर्ने। अब यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो होइन, कोर्स 1, कोर्स 2, कोर्स 3, कोर्स 4 होइन। यो सबै यो पाइथनको पार्टमा हो। फर्स्ट भनेको चाहिँ पाइथन फर एभ्रीबडी। अब कोर्स 2मा भनेको पाइथन डेटा स्ट्रक्चर, 3मा युजिङ पाइथन टु एक्सेस वेब डाटा, यस्तो हुन्छ होइन। अहिलेको लागि हामी कोर्स 1को कुरा गरौँ। अब कोर्स 1को लागि पैसा कति हो भन्दाखेरि ओरिजिनल प्राइस चाहिँ $79 अमेरिकन डलर। अब हामीले अहिलेको लागि यसलाई एप्लाई गरौँ है। नेक्स्टमा जाउँ, कन्टिन्यू टु एप्लिकेसन। अब यहाँ वाट्स योर हाइएस्ट लेभल अफ एजुकेसन, कलेज डिग्री हालौँ। इन्टर योर एनुअल इन्कम 0 हालौँ। सिलेक्ट करेन्सी, अब यहाँ चाहिँ नेपाल छैन होइन, इन्डिया हालौँ, आइएनआर भन्ने हुन्छ। अब हामीले यो सेट गरिसकेपछि चाहिँ वाट्स योर इम्प्लोइमेन्ट स्ट्याटस, स्टुडेन्ट लेखौँ। अब वाइ आर यु एप्लाइङ फर फाइनेन्सियल एड, अब तपाईँले चाहिँ एटलिस्ट 150 वर्ड्सको चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। किन त तपाईँले यो एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा है, लेख्नुहोस् होइन। अब म चाहिँ अलिक लागि कपी पेस्ट गर्छु, पेस्ट। अब यति भइसकेपछि के गर्ने त, नेक्स्टमा गएर क्लिक गर्ने। अब तपाईँलाई फेरि यहाँ फ्यु मोर क्वेसन सोध्छ, हाउ मच क्यान यु पे फर यर सिलेक्टेड कोर्स होइन। 0, अहिले हामी फ्रीमा पढ्ने हो होइन, भनेपछि 0 यो सिलेक्ट गर्ने। अब हाउ विल योर सिलेक्टेड कोर्स हेल्प्स योर विथ योर गोल भनेको छ भने फेरि यहाँ तपाईँले लेख्नु पऱ्यो मिनिमम पनि 150 वर्ड्स। यति भइसकेपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो त, अब आई एम सेयरिङ एक्युरेट इन्फर्मेसन अन माई एप्लिकेसन, आई कमिट टु फिनिस माई कोर्सेरा कोर्स भनेर एउटा आई एग्री टु द टर्म्स एबोभ भनेर क्लिक गरिसकेपछि
एम नट रोबोटमा क्लिक गर्नुपर्छ, रिभ्यू हुन्छ, अब चाहिँ सबमिट एप्लिकेसन, सक्सेस वी हेभ रिसिभ योर एप्लिकेसन। अब यसको चाहिँ हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि चाहिँ अक्टोबर 19 भित्रसम्म चाहिँ के भयो त हाम्रो एप्लिकेसनको प्रोसेस आइदर सक्सेस भयो अर फेल भयो भन्ने कुरा चाहिँ हामीलाई मेल आउँछ र हामीले यो कोर्स पढ्न पाउँछौँ। म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि चाहिँ सक्सेस नै हुन्छ है त। अब हाम्रो एप्लिकेसन सक्सेस भइसकेपछि हामीलाई कोर्सेराले यस्तो मेल पठाउँछ र हामीले पढ्न पाउँछौँ। सो ह्याप्पी लर्निङ, थ्याङ्क यू फर योर एटेन्सन फर टुडेज भिडियो।